इन्ट्रेस्टिङ कुरा के छ भने उहाँको चारपाटा मुन्नको लागि कपालले धोका दियो। अब सैलुन उपलब्ध त छ तर कपालै छैन। बडो चतुर्यपूर्वक उहाँले त्यतिखेर भन्नुभएछ, हामीले त ख्यालै नगरेको। र म युवराज सरलाई भन्न चाहन्छु, तपाईँले यो भिडियोको यति क्लिप्स टिकटकमा राखिदिनु होला। गगन थापाजी, मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको इन्डो पेसिफिक स्ट्राटेजीको हिस्सा हो र इन्डो पेसिफिक स्ट्राटेजीको सुरुङबाट अगाडि बढिरहँदा सैन्य सम्झौताको चपेटा र लपेटामा र द्वन्द्वको भुमरीमा भू राजनीतिक द्वन्द्वको साङ्लोमा नेपाल पर्छ भनेर हामीले त्यतिखेर ठोकुवाका साथ भनिरहँदा होइन यो विकासको विशुद्ध परियोजना भनेर तपाईँले वकालत गर्नुको विशेष रहस्य अहिले पो खोल्दैछ। एसपीपी सम्झौतामा थपिएका देशको रूपमा नेपालको नाम त्यहाँ चित्रित छ, वेबसाइटमा जानुहोस्। या भित्रभित्रै सम्झौता मेनेन्द्र रिजालको पालामा यिनीहरूले सिद्ध्याइसके। त्यसलाई लेजिटिमेसी दिने र त्यसलाई इन्टरनेसनल कम्युनिटीमा अब नेपाल वैधानिक रूपमा पस्यो है भन्न मात्रै बाँकी हो। हामी कसैको बफर स्टेट पनि होइनौँ, बफर स्टेट हौँ हामी भौगोलिक रूपमा, तर कसैको क्लाइन्ट स्टेट होइनौँ, ग्राहक राज्य होइनौँ, हामी सेटेलाइट स्टेट पनि होइनौँ, हामी भारत र चीनको दलाल पनि होइनौँ, भारत र चीनको विरोधी पनि होइनौँ। हामी एक हिसाबले भन्नुपर्दा हाम्रो स्वतन्त्र परराष्ट्र नीतिमा अगाडि बढाउँछौँ। मजाले डिस्प्युटेड ल्यान्डमा पनि बस्न पाउने भयो, नोम्यान्स ल्यान्डमा जान पनि पाउने भयो। हाई अल्टिच्युड उच्च हिमालय क्षेत्र भनेको ताकेको त उत्तरतिरको सिमाना हो, डिस्प्युटेड बोर्डर हो, त्यहाँ पनि जान पाउने। अनि उसले सबै परिचालित फौजको बन्दोबस्ती पनि हामीले गरिदिनु पर्ने कस्तो कायदाको मजाको छ। अमेरिकाको लागि कम्फर्ट जोन बनाइदिने कुरा छ। यहाँ कङ्गोमा कति सेना छ अमेरिकाको, सोमालियामा कति छ, विश्वका विभिन्न देशमा अमेरिकाले सेना राखिरहेको छ, फर्काउनै मान्दैन। एकचोटि अमेरिका पसिसकेपछि ऊ ज्यान जाला, उसको रणनीतिक स्वार्थ पुरा नभएसम्म तपाईँले फर्काउनै सक्नुहुन्न। बाघको घोडा चढेपछि तपाईँको आफ्नो मनोमानीले ओर्लिन पाउनुहुन्न, ओर्लिनु हो भने खाइदिन्छ, घोडा चढिरहन सम्भव छैन। कुरा त्यही हो। यो ल्याङ्ग्रो सरकार भनेको चाहिँ अमेरिकाको वफादार दासानुदास हनुमानदास चरणदास नोकर सरकार। र शेरबहादुर देउबा पोसाकले नेपाली, भाषाले नेपाली, मन र वचन सबै हिसाबले उनी अमेरिकी भइसके। उनी दलाल हुन्, उनी घातक छन्। र मैले सुनेको दुईटा कुरा छ, यो बापत शेरबहादुर देउबालाई चारवटा कुराको ग्यारेन्टी उनीहरूले गर्दैछन्। एउटा, शेरबहादुरले चाहँदासम्म जति बेला पनि अमेरिकाले उनलाई राष्ट्रपति बनाइदिने, सामदाम दण्डभेद नीति सबै प्रयोग गरेर उनलाई राष्ट्रपति भन्न आयो, प्रधानमन्त्री बनाउने। र यदि उनले चाहन्छन् भने जयवीर सिंह देउबालाई आगामी संसदमा ल्याएर मन्त्री बनाउने। यदि म भन्छु यो गठबन्धनमा रहेको माओवादी केन्द्र र समाजवादीमा किञ्चित पनि राष्ट्रियता छ र उनीहरू एसपीपी सम्झौताको बरखिलाफमा छन् भने शेरबहादुरलाई अविश्वासको प्रस्ताव लगेर फ्याक्नुपर्छ। अदालत त सेटिङमा गइसक्यो, परमादेशमा गइसक्यो अदालत भनेको इन्डो वेस्टको ग्रिपमा छ। मलाई यो कुरा भन्न हिचकिचाहट छैन। होइन भने शेरबहादुरलाई सडक आन्दोलन गरेर आँधी तुफान सृजना गरेर भने पनि नहटाएसम्म नेपालको सङ्कटको दिनहरू समाप्त हुँदैनन्। नेकपा एमालेका युवा नेता पुण्य गौतमजी हाम्रो साथ हुनुहुन्छ। पुण्यजी, यहाँलाई हार्दिक स्वागत छ। धेरै धेरै धन्यवाद। नमस्ते। बजारमा फेरि अर्को काण्ड आएछ, मन्त्री काण्ड आयो। के भएर रहेछ होइन? मन्त्रीज्यू त पुरै अरूको श्रीमानलाई मेरो पोइ खोइ भन्दै जानुभएछ। अब फोन गर्नुभयो नि तपाईँले? लाज पनि गजाउने, सभ्यता पनि मुर्जाउने, सबै समाजले सपनामा पनि चिताउन नसक्ने घटना काहीँ नभएको हाँडी गाउँ जात्रा, हाँडी गाउँमा भने जस्तो लुम्बिनी प्रदेशमा घट्यो। एक बिहानै एकजना मन्त्री चेली, राज्य मन्त्री जे भने पनि आखिर उस्तै उस्तै हो, स्वास्थ्य राज्य मन्त्री भएकी एकजना चेली समाजको स्वास्थ्य खलबलाउँदै, भाइरसहरू फिजाउँदै, बेतण्डा गर्दै, अराजकता र कोलाहल मचाउँदै, अर्काको सामाजिक सुरक्षा र व्यक्तिगत सुरक्षाको कुनै परवाह नगरिकन मेरो लोग्ने खोइ कहाँ हालिस् भन्दै जो असली धर्मपत्नी हो उसलाई घोक्राइ र मुन्ट्याइ, अनि त्यसपछि कुटपिट गर्दै, तिनका सन्तानलाई पनि कुटपिट गर्दै रणचण्डी बनेर प्रस्तुत हुन्छन्। तपाईँलाई थाहा छ, यो चाहिँ सर्वसाधारण मान्छेले यदि गरेको हुन्थ्यो भने यहाँनिर कैयौँ वर्ष ऊ जेल जानु पर्थ्यो। अब उनी पनि ठुली बढी राज्यको प्रिभिलेज पहिलो वर्गको मान्छे, कलेज हुने, आइएम द स्टेट भने जस्तो कारबाही भयो भने त 3 वर्ष जानुहुन्छ अरे त उहाँ। यस, अब त्यसको लागि त प्रक्रिया हुन्छ।
कृष्णबहादुर महरा जो एमसिसी कार्यान्वयन नगर्दा सभामुखको पदबाट हात धुनु परेको थियो। इतिहासको एउटा रङ्गीन सम्बन्ध प्रभावित भएर उहाँको पोलिटिकल करियर करिब करिब अस्त भयो। उहाँको श्रीमतीको निधन पनि त्यही कारणले भयो, रोशनी काण्ड। अब त्योभन्दा धेरै कमजोर कम पहुँच भएकी एकजना महिला मन्त्री, त्यो पनि राज्य मन्त्री तहको व्यक्तिलाई राज्यले केही बाल दाका गर्न सक्दैन, कानुनी कारबाहीको दायरामा ल्याउन सक्दैन। पुलिस लाचार, सिडिओ हेरेको हेऱ्यौ, अनि त्यसपछि बेलुकासम्म कफी सफी खुवाएर उनलाई प्रहरीकै गाडीमा आरामका साथ पठाइन्छ भने योभन्दा ठुलो लज्जा के हुनसक्छ? अलिकति यो इतिहासको स्मृति गरौँ हामी, किनभने जनताको यादगास त्यति कमजोर छैन। निकट अतीतको कुरा गर्छु। आजभन्दा 7-8 महिना अगाडि एकजना एक नारायण बस्नेत भन्ने पूर्व वाइसिएल जो अहिले काठका व्यापारी ठेकदार हुन्, उनको स्टोरीमा, फेसबुक स्टोरीमा एउटा फोटो अपलोड भएपछि दुनिया स्तब्ध हुन्छ। त्यहाँ चाहिँ त्यतिखेर तत्कालीन प्रदेशकी सांसद विमला ओलीले उनलाई चुम्बन गरिरहेको एउटा फोटो उनले स्टोरीमा अपलोड गरिसकेपछि हङ्गामा हुन्छ। सोसियल मिडियाले र राष्ट्रिय मिडियाले कभरेज दिइसकेपछि उनीहरू दुवैजना पानीमाथिको ओभानो भनेर टकटकिन्छन्। अरे बाफ रे, हाम्रो फेसबुकै ह्याक भयो, कसले फोटोसपबाट त्यो फोटो राखिदियो भनेर वाहियात बयानबाजी गर्छन्। खैर केही छैन, उनीहरूको आन्तरिक मामिला हो, दिदीभाइ होलान् जे होलान्, जस्तो सम्बन्ध होला भनेर समाजले त्यसलाई एकछिनको लागि स्मृतिमा राखे पनि फर्गिभ बट नट फर्गेटको मान्यता, नेल्सन मण्डेलाको मान्यता अनुसार त्यसलाई भुल्न चाह्यो। तर त्यो सम्बन्ध त भित्रभित्रै भुसको आगो जस्तो सल्किएको रहेछ। शारीरिक भोग उखलमौलो तरिकाले जागिसकेपछि सांसद र मन्त्रीको मर्यादा भुलेर दिन दहाडै अर्काको पति ताकेर कोही मेरो एकराज भन्दै गएर तोडफोड गर्ने, हुलुज्जत गर्ने, अनि त्यसपछि सभ्य समाज र नेपाली सभ्यता नै लजाउने गरी सांसद र मन्त्री महोदयले जुन हरकत गर्नुभएको छ प्रदेशको मन्त्री, अब उहाँको पृष्ठभूमि पनि गजब छ, किनभने बाघको छालामा स्यालको रजाइ हो। उहाँको श्रीमान जनतासँग रुझे भिजेको। एकचोटि मेरो पनि पार्टी अफिसमा भेट भएको रहेछ तत्कालीन नेकपा एमालेमा हुँदाखेरि। बहुत फरासिलो मान्छे उहाँ। अब शैतानको आयु लामो हुन्छ भनिन्छ र देवतुल्य व्यक्ति हुनुहुन्थ्यो। उहाँलाई कालले टपक्क टिपेर लग्यो र लट्री परेर 2076 सालमा तत्कालीन नेकपाबाट सूर्य चिन्हबाट उठेर विमला ओलीले भारी मतले, सिम्पेती मतले चुनाव जितिन्। अब भुइँमाना भाँडा भने जस्तो भयो, उनलाई पदीय दायित्व त एउटा भारीको रूपमा भयो। पैसा र पावरको निम्ति हुर्क हुने उनले त्यसपछि नाना नौरङका नाटो खेलाउने बाइफाले चरित्र, रङ्गीन मिजाज देखाउन थालिन्। उपचुनावमा जित्नुभयो। उपचुनावमा हो, किनभने उत्तर कुमार ओलीजीको विरासत, फ्यामिलियर लिगेसी धान्नको लागि उत्तरजी सडक दुर्घटनामा 75 साल असारमा बित्नुभयो। मान्छेहरूले चाहिँ मन्त्री पद पाउनको लागि चाहिँ प्रेमलाई बलिदान दिन्थे। यहाँ त प्रेमको लागि मन्त्री पदै बलिदान दिन उहाँ तयार हुनुभयो कि होइन? होइन, त्यसलाई प्रेम भनिँदैन। प्रेम भनेको के? प्रेम भनेको अच्छा, म लभ गुरु होइन। विलियम सेक्सपियरले त्यो प्रेम होइन, त्यो प्रेम होइन, द मर्चेन्ट अफ भेनिसमा एउटा वाक्य लेख्नु भएको छ, असली प्रेममा त्याग हुन्छ अरे। त्याग गर्नु पर्यो नि प्रेम गरेको हो भने। प्रेम भनेको एउटा अर्कै चिज होला, अर्काको चिज कब्जा गर्ने, हुल उज्जत गर्ने, अर्काको बसिरहेको घरबार भाँड्ने, बिगार्ने, त्यहाँनिर अलिकति लेनदेनको कुरा पनि रहेछ, किनभने आर्थिक सम्बन्ध, कारोबारहरू पनि छ। र वैधानिक धर्मपत्नीलाई गएर कत्रो दुस्साहस होला क्या। कतै यिनीहरूले जस्तो उनको चुल्टो, उनको त्यो निधारमा केही समय अगाडि सिउँदोमा सिन्दुर रङ्गिएको थियो, कतै यिनीहरूले गुपचुप विवाह त गरेका छैनन्। त्यसो हो भने त एक नारायण भनिने ती व्यक्ति पनि तानिन्छन्, यिनी पनि तानिन्छन्। नेपालको कानुनले, नेपाल मात्रै होइन ग्लोबल लमै हेर्नुहोस् तपाईँ, युनिभर्सल लमा एकसाथ दुईवटा पत्नी राख्ने अनुमति दिँदैन। यदि त्यस्तो हो भने गम्भीर किसिमको कारबाही हुनुपर्छ, सांसद र मन्त्री पद पनि खोसुवा हुनुपर्छ। र यही हरकत बापत पनि उनलाई माफ गर्नु हुँदैन, किनभने अहिले माफ गरियो भने एउटा पिराउने शाखा बिराउने भने जस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने कारबाही त गर्न सक्ने ठाउँ नै छैन। विमला ओलीलाई कारबाही गर्यो भने लुम्बिनी सरकार ढल्छ, त्यही भएर त मुख्यमन्त्रीले चाहिँ उहाँको संरक्षण गरिरहनु भएको छ भन्ने कुरा आइरहेको छ। के फरक पर्छ? लुम्बिनी सरकार ढल्छ। लुम्बिनी सरकार नेपालको राष्ट्रिय स्वाभिमान सांसद हुनुहुन्थ्यो नि त। होइन, मैले तपाईँको कुरा बुझिसकेँ। लुम्बिनी सरकारको टेको पुँडो भनेकै विमला ओली, शङ्कर पोखरेलज्यू। कतिसम्म कृतज्ञता भने त्यतिखेर पार्टीले मानिरहेको थिएन। विमला ओली भनेको यो उत्तौली छिन्, यिनले राजनीति जान्दिनन्, राजनीति गरेका छैन,
भोलि भुइँमा भाँडा हुन्छन्, भोलि पार्टीलाई हानि नोक्सानी पुग्छ भन्दा पनि होइन। पिपुलले उत्तर कुमारजीको उत्तराधिकारीको रूपमा यदि उनलाई हेर्न चाहेको भने एउटा मौका दिउँ भनेर हाम्रो श्रद्धेय महासचिव शङ्कर पोखरेलले त्यतिखेर उहाँलाई राजनीतिमा स्थापित गराउनु भयो। तर शङ्कर पोखरेलको सरकार ढाल्न, मुख्यमन्त्री भएको सरकार ढाल्न सबभन्दा घातक र महत्त्वपूर्ण घटिया भूमिका निर्वाह गर्ने विमला ओली हुन्। अनि उनी मन्त्री पदमा गएर बिकिन् र यो जुन ढङ्गको यो ठगबन्धनीय तलदेखि माथिसम्मको सरकार छ त्यसको मुख्य आधार स्तम्भ मैले त सुनेको मुख्यमन्त्रीले सिधै प्रचण्डलाई फोन गरे, प्रचण्डले प्रधानमन्त्रीलाई फोन गरेर केन्द्रीय सरकार बचाउनु छ भने विमला ओलीलाई रिहा गर्न सिडिओलाई भनिदिइहाल्नुहोस्। यस, केन्द्रीय सरकारमा 72 को भन्दा ठुलो भूकम्प सुनामी आउनेवाला रहेछ यदि विमला ओलीलाई केस लागेको भए। फेरि हाम्रो कन्स्टिट्युसनले एउटा कस्तो गलत गरिदिएको छ भने कोही ज्यानमारा फौजदारी अपराध बलात्कार गरेकै व्यक्ति छ भने पनि संसदको सभामुखले अनुमति नदिइकन प्रहरीले कारबाही चलाउन नसक्ने। ऊ स्टेटभन्दा माथि हो त, यो चलन अन्त्य हुनुपर्छ। संसदभित्र कि बाहिर पनि? बाहिर पनि, बाहिर। संसदले मान्छे मार्यो, संसद सदस्य भयो भने पनि संसदले अनुमति दिनुपर्ने रे। काहीँ नभएको जात्रा हाडी गाउँमा भन्ने बित्तिकै आई एम द स्टेट भन्ने उहीको फुइँ त उनले लगाउन पाउने भएन। खैर यो विषयमा यति भनेर म यसलाई अहिले यसको च्याप्टर क्लोज गर्न चाहन्छु कि विमला ओली जसले आफ्नो व्यक्तित्व, कृतित्व र आफ्नो श्रीमानको जुन स्वर्गीय श्रीमानको सबै साखलाई एकै झड्कामा समाप्त पार्ने गरी खेलोफड्को गरिन् र उनले सभ्यतालाई कलङ्कित बनाइन्। र त्यति मात्रै होइन, याद गर्नु होला मान्छेले त त्यहाँ केही नारीवादीहरूले त एकराज बस्नेतको लिङ्ग काट्नु पर्यो भने पनि लेखा देखे। त्यति एक्सट्रिममा त म जान्न। तपाईँलाई एउटा होइन, एउटा कुरा म तपाईँलाई भन्छु, विमला ओलीलाई परपुरुषको अङ्गालो नभई नहुने छ भने, उनको शारीरिक गर्मी र भोक उखमौलो छ भने उनले कुनै विदुर वा एउटा सिङ्गल स्टाटसको पुरुष रोजेर थपक्कन बिहा गरे हुन्छ। किनभने विडो अर्थात् विधुवाले पनि सधुवा हुने र सिउँदोमा सिन्दुर सजाउने मौका पाउनुपर्छ। हामी एउटा उदाहरण दिने गर्छौँ आदर्श जोडीको। नेल्सन मण्डेलाले जीवनमा 82 वर्षमा एकजना राष्ट्रपतिकै विधुवालाई आफ्नो पत्नी बनाउनु भयो, चौथो पत्नीको रूपमा। यो कुरा तपाईँलाई थाहा छ। विनी मण्डेलासँगको डिभोर्सले विक्षिप्त भएका नेल्सन मण्डेलाले चौथो पत्नीको रूपमा वरण गर्दा संसार खुसी भयो। यहाँ पनि त तपाईँको कतिपय त्यस्ता आदर्श विवाहहरू भएका छन्। अब तपाईँलाई एउटा कुरो भन्छु कि वास्तवमै उनले जुन ढङ्गको असभ्य हरकत गरेकी छिन्, सबभन्दा एकदम घातक कुरो त के भने अर्काको घरमा छिरेर यिनका पनि उत्तर कुमारको तर्फबाट प्रेमको निशानीको रूपमा 2टा सन्तान छन्। अब उनीहरूले अंश दाबी गरिरहेको भन्ने कुरा आइरहेको छ, किनभने यिनको भर छैन विमला ओलीको। अनि त्यहाँ त पब्लिकले प्रतिकार गर्न पाएको भए अचार बनाउने रहेछ। इलाका प्रहरी कार्यालय वरिपरि पनि पब्लिकहरू झुम्बिरहेका थिए। अब त्यतिखेर नेकपा एमाले प्रदेश सभामुखलाई पत्र लेखेर यिनले पदीय आचरण विपरीत पनि गइन् र यिनको राजनीतिक दल बदल छविले गर्दा यिनको राजनीतिक विश्वसनीयता भएन, यी सांसद बन्न योग्य छैन भनेर सभामुखलाई पत्र दिएको, तर त्यसको कुनै कार्यान्वयन भएन। र त्यसको साइड इफेक्टको रूपमा उदण्ड तरिकाले मन्त्री हुँदा पनि झन्डावाल गाडी लिएर राज्यमा सलामी गर्ने प्रहरी र सेना सहितको डफ्फा लिएर गएर उनले जुन असामान्य हरकत गरिन्। मैले सुनेको उनी त्यहाँ एसपीसँग प्रस्तुत हुँदा, सिडिओसँग प्रस्तुत हुँदा पनि बडा महारानी शैलीमा म देखाइदिन्छु, 24 घन्टाभित्र सरुवा गरिदिन्छु भनेर छाती ठोकिरहेकी थिइन् रे मैले पाएको सूचना अनुसार। भनेपछि उनी त सर्वशक्तिमान देवी भगवती रहेछिन्, याद गर्नु होला। भन्नासाथ एउटा कुरा तपाईँ याद गर्नुहोस्, अर्काको श्रीमानलाई आफ्नो श्रीमान भन्नुको पछाडिको रहस्य कतै यिनले गुपचुप एकनारायणसँग सिन्दुर पोते त गरिनन्, किनभने सिन्दुर त देखिएको छ, गलामा मङ्गलसूत्र मात्रै नदेखिएको। त्यो हो भने हदैसम्मको अपराध यिनीहरूले गरे र यिनीहरूलाई कानुनी कठघरामा उभ्याउनु पर्यो। होइन भने, किनभने राज्यलाई पनि उनको सांसद पद, मन्त्री पद रहँदासम्म अनुसन्धान गरेर कारबाही गर्न बहुत अप्ठ्यारो हो। मेरो एउटै भनाइ के भने, मेरो मात्रै होइन समस्त नेपाली जनताको, कानुनले प्रमाणसहित यिनलाई दोषी ठहराएपछि, सोसियल मिडियाको अगाडि त उनी केही पनि बोलेकी छैनन्, दोषी ठहराएपछि कारबाही गर्न पाउने कि नपाउने? उनी संविधानभन्दा माथि हुन्, कानुनभन्दा माथि हुन्। उनको कारण लुम्बिनी सरकारलाई समस्या पऱ्यो अनि लुम्बिनी सरकारको समस्याको कारण अर्काको घर ध्वस्त पार्न पाइन्छ। आज कस्तो अवस्था भएको छ, उत्तर कुमारजीको पनि परिवारको पुरै बदनामी भयो अनि त्यसपछि एकनारायणको पनि जिन्दगी बर्बाद भयो लगभग। र
न इज्जत रह्यो न पैसा रह्यो भने जस्तो स्थिति भयो। अब खुद सांसद मन्त्रीको त कुरै छोडौँ, लाज नभएपछि त निर्लज्ज भएपछि लाजै लजाउँदो रहेछ, उनलाई त केही समस्या छैन। अब यो विषयलाई यहीँ राखेर हामी अहिलेको जल्दो बल्दो विषय एसपिपीको बारेमा थोरै कुराकानी गरौँ होइन। हजुर, आज संसदमा पनि यो विषयमा निकै गर्मागर्मी भइरहेको अवस्था छ होइन। हजुर, मलाई एमसिसी पास गरे पश्चात अमेरिकी सेना नेपालमा आयो भने 4 पाटा मोडेर थानकोट कटाइयोस् भन्ने गगन थापाले समेत एसपिपीको चाहिँ विरोध गर्नुभएको छ आज। हजुर, हजुर। उहाँहरूलाई थाहा रहेनछ कि एमसिसी पास गरे पश्चात अमेरिकी सेना कुनै न कुनै बाहनामा आउँछ भनेर, कि उहाँहरूले एमसिसीलाई चाहिँ एउटा विशुद्ध विकास परियोजनाको रूपमा मात्रै हेर्नु भएको रहेछ होइन। त्यो चाहिँ आइपिएस स्ट्राटेजी अन्तर्गत हो भनेर तपाईँ हामीले भन्दै पनि त्यसलाई उहाँहरूले डिनाइ गर्नुभयो। त्यसकै मतलब परिपूरकको रूपमा त एसपिपी आएको होला। एकदम एकदम सही कुरा तपाईँले भन्नुभयो। सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने मोही माग्ने ढुङ्ग्रो लुकाउने पाखण्डी प्रवृत्ति नेपाली राजनीतिको सबभन्दा ठुलो समस्या हो। एसपिपीको सवालमा हामीले तपाईँ र मैले सायद हाम्रै यो टेलिभिजन प्रोग्राममा डिबेट हुँदा पनि यो प्रकृतिको सैन्य सम्झौता हुँदैछ भनेर एसपिपीको नामै नलिकन त्यतिखेर भनेका थियौँ। किनभने यो इन्डो पेसिफिक स्ट्रेटेजी अन्तर्गतका अनगिन्ती सम्झौता, यो मात्रै होइन, पाइपलाइनमा अरू 4वटा सम्झौता छन्, हेर्नु होला। अब युरोपियन युनियनले गर्दैछ, नाटोले गर्दैछ, एसपिपीका सदस्य राष्ट्रहरू प्रकारान्तरले नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसनको सदस्य राष्ट्र हुन्छन् र त्यो द्वन्द्वको भुमरीमा गयो भनेर बुझ्दा हुन्छ, नम्बर 1। त्यसपछि तपाईँलाई अर्को कुरो भनिदेऊ, म नर्दर्न एलायन्सलाई फेरि बिउताउने कोसिसमा अफगानिस्तानदेखि साउथ इस्ट एसियाको एउटा अम्ब्रेला अमेरिकाले बनाउँदैछ। अब यी विविध कुराहरू छन्। युरोपियन कमिसन, युरोपियन युनियन, उता पुटिनले युरोपियन कमिसनको सँगको नाता तोडेर सोभियत युनियनलाई एउटै अम्ब्रेलाभित्र ल्याउँछु भनेर भीष्म प्रतिज्ञा गरिरहेको बेलामा र याद गर्नु होला, जस्तो गगन थापाजीको तपाईँले प्रसङ्ग ल्याउनुभयो। अब इन्ट्रेस्टिङ कुरा के छ भने उहाँको 4 पाटा मुन्नको लागि कपालले धोका दियो। अब सैलुन उपलब्ध त छ तर कपालै छैन। बडो चतुर्यपूर्वक उहाँले त्यतिखेर भन्नुभएछ, हामीले त ख्यालै नगरेको। अर्को कुरा उहाँले मेरो नागरिकता पनि खोज्नुहोस् भनेर भने रहेछ। सम्पत्ति पनि त्यसको पनि याद गर्नु होला, त्यसको पनि एउटा रणनीतिक र बडो चातुर्यतापूर्ण तर्क छ। गगन थापाजीलाई नेपाली नागरिकता खोजेर के समस्या? उहाँलाई नागरिकता उपलब्ध गराउन अमेरिका तयार छँदैछ। उहाँलाई सिटिजन बनाउन, ग्रिन कार्ड दिन, अलरेडी उहाँ ग्रिन कार्ड होल्डर हो कि तपाईँलाई के थाहा? नेपालमै बसी पनि त्यो स्ट्याटस प्राप्त गर्ने मान्छेहरू छन् होइन। अब उहाँलाई त युरोपियन युनियनका 27वटा राष्ट्रले आफ्नो सिटिजन बनाउन तयार हुन्छन्, किनभने उहाँ इन्डो वेस्टको मान्छे हो। भारतले पनि उहाँलाई सम्मानजनक नागरिकको दर्जा दिएला भने उहाँलाई नेपाली नागरिकताको के दरकार पर्ला र? त्यो अर्थमा नेपाली नागरिकता विरुद्ध उहाँले द्रोह गर्नुभयो र नेपाली नागरिकताको अपमान गर्नुभएको छ। मिस्टर गगन थापा, तपाईँ काजीबाट पाजी भइसक्नु भएको छ। नेपाली जनताको नजरमा तपाईँ यति धेरै गिर्नु भएको छ र म युवराज सरलाई भन्न चाहन्छु, तपाईँले यो भिडियोको यति क्लिप्सलाई टिकटकमा राखिदिनु होला। र म के भन्न चाहन्छु भने गगन थापाजी, मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको इन्डो पेसिफिक स्ट्राटेजीको हिस्सा हो र इन्डो पेसिफिक स्ट्राटेजीको सुरुङबाट अगाडि बढिरहँदा सैन्य सम्झौताको चपेटा र लपेटामा र द्वन्द्वको भुमरीमा, भू राजनीतिक द्वन्द्वको साङ्लोमा नेपाल पर्छ भनेर हामीले त्यतिखेर ठोकुवाका साथ भनिरहँदा होइन यो विकासको विशुद्ध परियोजना भनेर तपाईँले वकालत गर्नुको विशेष रहस्य अहिले पो खुल्दैछ। अब तपाईँ मोही माग्ने ढुङ्ग्रो लुकाउने कुरा गरिरहनु भएको छ, किनभने तपाईँलाई थाहा छ एसपिपी विशुद्ध रूपमा सैन्य साझेदारीको प्रस्ताव हो। र तपाईँले अर्को कुरा ख्याल गर्नुपर्छ कि जब एसपिपीको प्रस्ताव नेपालमा आयो, यो एकै रातमा एकैचोटि यसरी आएको होइन। 2015 देखिको प्रयत्न अहिले सफल हुन खोजेको हो। र अर्को कुरा तपाईँलाई स्मरण गराउँछु, एसपिपी सम्झौता भइसकेको छ, याद गर्नु होला। आन्तरिक रूपमा भइसकेको हुनाले एडेड कन्ट्रिज भनेर एसपिपी सम्झौतामा थपिएका देशको रूपमा नेपालको नाम त्यहाँ चित्रित छ। वेबसाइटमा जानुहोस्, या भित्रभित्रै सम्झौता मिनेन्द्र रिजालको पालामा यिनीहरूले सिद्ध्याइसके। त्यसलाई लेजिटिमेसी दिने र त्यसलाई इन्टरनेसनल कम्युनिटीमा अब नेपाल वैधानिक रूपमा पस्यो है भन्न मात्रै बाँकी हो। तर त्यसलाई पारित गर्न, त्यसलाई अनुमोदन गर्न त सेनासँग पनि, पेन्टागन र नेपाली सेनाको बिचमा
अब एक खालको देखावटी सम्झौता गर्नु पर्ला। तर नेपालले एसपीपीमा हामी छौँ भनेर शेरबहादुरको यो चुत्थो राष्ट्रघाती सरकारले अनुमोदन गरिसकेको छ। स्टेट पार्टनरसिप प्रोग्राम घातक रूपमा नेपाललाई असंलग्न परराष्ट्र नीति पञ्चशीलताको सिद्धान्तबाट च्युत गराएर नेपाललाई मित्र राष्ट्र विरुद्ध प्रयोग गर्ने नेपाली भूमिलाई र अमेरिकी सेनाको बेस क्याम्प बनाउने, प्रकारान्तरले नेपालमा न्युक्लियर पावर प्लान्ट स्थापित गर्ने र उसको राडा राखेर अन्तत नेपाललाई बफर स्टेटको रूपमा दुरुपयोग गरेर चीन विरुद्ध लडाईँको एउटा थलो बनाउनको निम्ति शेरबहादुर देउवाको यो घातक सरकारले, यो गठबन्धन सरकारले अन्तिम प्रयत्न गरेको छ। र गगन थापाको आजको संसदको जुन भाषणबाजी छ त्यो भनेको चाहिँ के हो भने आसन्न चुनावलाई ख्याल गरेर मैले विरोध गर्दैमा यो रोकिने होइन भन्ने भावमा उनले ओठे भक्ति अर्थात् देखावटी विरोध गरेका हुन्। आज तपाईँले देख्नुभयो नुन खाएको कुखुरा जस्तै झोक्राएका छन्। एकातिर हाम्रो पार्टीका श्रद्धेय उपमहासचिव पूर्व परराष्ट्र मन्त्री कमरेड प्रदीप गेवालीले उच्च शिरमा यो संसदलाई टेकन फर ग्रान्टेड बनाएर जसरी यो एसपीपी सम्झौता लागू गरिँदैछ यसले नेपाललाई ध्वस्त बनाउँदैछ भन्ने भाव प्रकट गरिरहनु भएको थियो। हिजो भीमरावले पनि बुलन्द आवाज गर्नुभएको छ। हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेडले पनि त्यही भाव व्यक्त गरिरहनु भएको छ। र राष्ट्रपति सम्माननीय राष्ट्रपतिज्यूले पनि यसमा गम्भीर चिन्ता र सरकार व्यक्त गरेर एसपीपीको बारेमा अप्रत्यक्ष रूपमा यो नेपालको लागि घातक छ भन्ने सन्देश दिइसक्नु भएको छ। यो विषयमा नि मलाई एउटा कुरा चाहिँ जोड्नु मन लाग्यो कि नेपालमा महेन्द्रले जन्माएका कम्युनिस्टहरू पनि छन्, दरबारिया कम्युनिस्ट अनि साँच्चीकै कम्युनिस्टहरू पनि छन् भन्थे। अब विश्वव्यापी रूपमा हेर्ने हो भने अमेरिकाले आफ्नै विरोध गर्नको लागि पनि धेरै कम्युनिस्टहरू जन्माएको रहेछ होइन। त्यसमध्ये एउटा चाहिँ एमाले पनि परे जस्तो लाग्यो। होइन, गलत हो। यो कन्स्पिरेसी थ्योरीमा विश्वास गर्ने मण्डलले आज तपाईँले प्रदीप गेवालीको कुरा एड गर्नुभयो नि। प्रदीप गेवालीले 2019मा अमेरिका भ्रमणबाट आइसके पश्चात चाहिँ नेपाललाई आइपिएस साझेदारीको एउटा देश मानेको थियो। नेपाल र श्रीलङ्कालाई चाहिँ उसले रिसेन्टली एडेड लिस्टमा राखेको थियो होइन। त्यस पछाडि उहाँलाई यहाँ जुन स्पष्टीकरण दियो उहाँले के भन्नुभयो भने हामीले सैद्धान्तिक सहमति दिएका हौँ भन्नुभयो। अहिले उहाँले संसदमा विरोध जनाइरहनु भएको छ, इन्टरभ्यूहरूमा विरोध जनाइरहनु भएको छ होइन। त्यो चाहिँ विरोध गरिदियो है भनेर अमेरिकाले लगाएको होला कि। त्यतिखेर उहाँले आफ्नो काउन्टर पार्ट विदेश मन्त्रीसँग भेट हुँदाखेरि म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, अमेरिकाको अगाडि चुक्क बोल्न नसक्ने अनि जनताको अगाडि चाहिँ राष्ट्रभक्ति देखाउने होइन। हिजो भूतकालका कुराभन्दा वर्तमानका कुराहरू महत्त्वपूर्ण हुन्छन्। त्यतिखेर पनि उहाँले अमेरिकी विदेश मन्त्री, त्यतिखेरको विदेश मन्त्री सायद लियोन पण्डेटा हुनुहुन्थ्यो, उहाँसँग काउन्टर पार्टसँग भेट्दाखेरि नेपाल आएर उहाँले अब इन्डो पेसिफिक स्ट्रेटेजीको नेपाल साझेदार हो भनेर यही भाषा प्रयोग गर्नुभएको छैन। मैले पनि अर्काइभमा गएर हेरेँ, गुगल सर्च गरेँ, न्युजहरू कुनै एग्रिमेन्ट गरेका छैनौँ तर हामीले सैद्धान्तिक सहमति जनाएका होइन। सैद्धान्तिक सहमति भनेको इन्डो पेसिफिक स्ट्रेटेजी होइन, आइपिएसको सुरुङभित्र जाने सहमति भनेको होइन। तपाईँले जहाँसम्म एसपीपीको कुरा गर्नुभयो, एसपीपी चाहिँ माननीय मिनेन्द्र रिजालको पालामा भयो भन्नुभयो। तर मलाई देव गुरुङले भन्नुभएको छ त्यति बेला पूर्णचन्द्र थापा प्रधान सेनापति हुँदाखेरि एसपीपी कार्यान्वयन गराउनको लागि केपी ओली सरकारले ठुलो दबाब दिएको, तर पूर्णचन्द्र थापाले नमानेको कारण एउटा समिति गठन भयो र समितिको प्रतिवेदनले पनि नमाने पश्चात मात्रै एसपीपी रोकिएको थियो भनेर उहाँले मलाई भन्नुभएको छ। इन्टरभ्यू आर्काइभमा सुरक्षित छ। एउटा कुरो अब तपाईँले त्यसलाई ढाकछोप नगर्नुहोस् न। देव गुरुङले तथ्यलाई बङ्ग्याई टिङ्ग्याई प्रस्तुत गर्न पाउनुहुन्न। देव गुरुङ सुन्नुहोस्, एमसीसी पास हुने बेलामा उहाँहरू फुल डकुमेन्ट रिसर्चमा हुन्थ्यो। आई नो, तर उहाँकै पार्टीले जब एमसीसी पास गर्यो उहाँ विद्रोहमा उत्रिनु हो त भएन नि त। त्यही पार्टीको मातहत हिँडिरहनु भएको छ र अहिले उहाँ जुन पार्टीको प्रभावशाली नेता हुनुहुन्छ, सुनिँदैछ मन्त्री बन्दै हुनुहुन्छ अरे। अब पुनर्गठन हुँदाखेरि ऊर्जा मन्त्रालय के को जिम्मेवारी लिनुहुन्छ थाहा छैन। यस, त उहाँ आफै मोही माग्ने, ढुङ्ग्रो लोकाउने र साखुलले पल्टिने कुरा गरिरहनु भएको छ। उहाँ पार्लियामेन्ट मेम्बर हुनुहुन्छ। एउटा पार्लियामेन्टेरियनको हिसाबले पानीमाथिको ओभानो बन्ने कि पार्टीको मूल पोलिसी चित्त बुझेन भने आफूलाई इन्डिपेन्डेन्ट सांसदको रूपमा प्रस्तुत गर्ने अधिकार पनि उहाँको हुन्थ्यो होला, तर उहाँले त्यो गर्नु भएन। देखायो नि एमसीसीको कहिले पनि विरोध गरेको थिएन एमालेले। एमसीसी नेकपा एमाले कार्यान्वयन गरेको होइन, तर विरोध पनि गरेन नि त। होइन, सुन्नुहोस्, सडकमा पनि आएन नि त। होइन, त्यो भनेको मौन विद्रोह। नेकपा एमाले पछिल्लो समय एमसीसीको बर्खिलाप थियो। तर एसपीपीको फेरि आफैले अगाडि बढ्नु होइन। एसपीपी जहाँसम्म म तपाईँलाई भन्दैछु, अब एसपीपीमा जानुहोस्। एमसीसी एउटा कथा भयो, त्यो कथाबाट मुक्त हुनको लागि एसपीपी सुन्नुहोस्, एसपीपी सम्झौता यदि हामीले खारेज गर्न सक्यौँ भने
एमसिसी यसै पनि दावा नङ्ग्रा फुक्लिएको एउटा बाघ जस्तो हुनेछ, किनभने एमसिसीकै जगमा टेकेर एसपिपी आएको हो। अब कुरा त भीम रावलहरूले भन्दै आउनु भएको छ। नेकपा एमाले एउटा कुरो म तपाईँलाई भन्छु, असंलग्न परराष्ट्र नीति, पञ्चशीलता र नेपालको राष्ट्रिय स्वाधीनता, नेपालको नेसनल सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सी विरुद्ध कहिले पनि घात गर्दैन, त्यो ढङ्गले जाँदैन। चाहे मैले तपाईँलाई एउटा कुरो भनिहालौँ कि वास्तवमा भन्ने हो भने हामी इक्वी प्रक्सिमिटीमा विश्वास गर्छौँ, समसामिप्यतामा। हामी कसैको बफर स्टेट पनि होइनौँ, बफर स्टेट हौँ हामी भौगोलिक रूपमा, तर कसैको क्लाइन्ट स्टेट होइनौँ, ग्राहक राज्य होइनौँ, हामी सेटेलाइट स्टेट पनि होइनौँ, हामी भारत र चिनको दलाल पनि होइनौँ, भारत र चिनको विरोधी पनि होइनौँ। हामी एक हिसाबले भन्नुपर्दा हाम्रो स्वतन्त्र परराष्ट्र नीतिलाई अगाडि बढाउँछौँ। तपाईँलाई थाहा छ, फरेन पोलिसी इज एन एक्सटेन्सन अफ डोमेस्टिक पोलिसी भनिन्छ, अर्थात् विदेश नीति भनेको जहिले पनि आन्तरिक नीतिको विस्तारित रूप हो। हाम्रो आन्तरिक नीति भनेको हाम्रो आन्तरिक सुरक्षा हो, राष्ट्रिय हित हो। हाम्रो राष्ट्रिय हित जे गर्दा हुन्छ, हाम्रो नेसनल इन्ट्रेस्ट जे गर्दा प्रिभेल हुन्छ, त्यो कुरा हामीले गर्छौँ भन्ने कुरोमा हामीले दृढ अडान हो। हिजो शीतयुद्ध कालमा पनि नगरौँ न, एमालेकै सांसद मोहन पानियाले के भन्नुभएको छ, 5000 अमेरिकी सेना त यहाँ गुप्त रूपमा बसिरहेका छन् भनेर उहाँले अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा बोल्नुभयो त। हुनसक्छ, यो कुराको छानबिन हुनसक्छ हो, यो कुराबाट इन्भेस्टिगेसनमा जानु पर्यो, रिसर्च गर्नु पर्यो। म तपाईँलाई एउटा कुरा भन्छु, 5000 अमेरिकी सेनाले के गरिरहेको छ? ए बाबा, अमेरिकासँग जब हाम्रो दौत्य कूटनीतिक सम्बन्ध कायम भयो, त्यसपछि कतिले पिस क्रप्स भन्छन्, कतिले पिस कोर भन्छ। पिस कोर मिलिट्री मिसनको रूपमा, गुप्त रूपमा, सिभिलियनको रूपमा नेपालमा आयो। त्यसले मानवीय कल्याणको काम गरे पनि भित्रभित्रै नेपाललाई सैन्य रणनीतिको सुरुङभित्र त्यतिखेर पनि छिराएको थियो। पञ्चायतकालमै राजा महाराजाकै पालामा पनि चङ्गुलमा परेकै हो नेपाल। अब त्यसपछि तपाईँलाई अर्को कुरो म भन्न चाहन्छु, हिमालयन फ्रन्टियरको नीति नेहरूले लागू गर्दाखेरि तत्कालीन अमेरिकामा जोन एफ केनेडीले एउटा कुरा स्पष्ट रूपमा के भनेका थिए भने, नेपालको नामै नलिकन उनले भारतीय उपमहाद्वीप अन्तर्गतका देशहरू भनेका थिए कि शब्द त्यो। भारतीय उपमहाद्वीप भनेको सार्क राष्ट्रहरूलाई, पछि सार्क बन्यो 80 को दशकमा, भन्नाले त्यो 5-7 वटा देश अफगानिस्तान सहितको देशमा अमेरिकाको गम्भीर स्वार्थ छ र हामी जहिले पनि आफ्नै आँखाबाट ती देशलाई हेर्छौँ। भन्नुको मतलब के भने भारतीय आँखाबाट मात्रै युरोप अमेरिकाले नेपाललाई अब हेर्दैन भन्ने कुरा हो। एउटा अनमिन जानको लागि, मिसन कम्प्लिट हुनको लागि, त्यसलाई टर्मिनेट गर्नको लागि यहाँ दाँतबाट पसिना आयो, पापड बेल्नु पर्यो, कत्रो भगीरथ प्रयत्न गर्नु पर्यो, त्यसका कथा व्यथाहरू छँदैछ। अब जब एमसिसी आउँछ, जब एसपिपी सम्झौता हुन्छ, अब त्यो टर्मिनेट गर्ने अधिकार हामीलाई छ भनेर 6 महिना अगाडि नै सूचना दिएर टर्मिनेट गर्ने अधिकार छ भन्ने फोस्रो कुरा गर्नु भएन। 1 महिना अगाडि अब टर्मिनेसनको कुरा छैन, छैन, टाइमलाइनको कुरै छैन, होइन। एउटा त्यो सम्झौताको चाहिँ रकमको खर्च र सम्झौताको बारेमा त्यसको टाइम बाउन्ड छैन भन्ने कुरा हो, तर त्यसलाई टर्मिनेट गर्न चाह्यो भने केही महिना अगाडि सूचना दिने भन्ने कुरा चाहिँ छ, तर त्यो टर्मिनेट गर्ने हिम्मत त हाम्रो छैन। र अर्को कुरो, एसपिपी सम्बन्धी तपाईँलाई अलिकति म 2-3 वटा कुरा ऐतिहासिक फ्याक्ट बताउन चाहन्छु। एउटा कुरा जोडिहाल्छु सर, नेपाल आर्मीले पनि एसपिपीमा डबल स्ट्यान्डर्ड देखायो। त्यति बेला पूर्णचन्द्र थापाले नै यो कुरालाई डिनाइ गर्नुभएको थियो, तत्कालीन सेनापतिले नमानेको कारणले यो प्रोसेस अघि बढ्न पाएन भनेर माननीयहरूले मलाई बताउनु भएको छ। अब अहिले नेपाली सेनाले के भन्दैछ भने, हामी कहाँ यस्तो डकुमेन्ट आएको छैन, हामीलाई यो विषयमा थाहै छैन भनेर जुन हिसाबले गैर जिम्मेवारीपूर्वक त्यो भनौँ न जनतालाई ढाक्ने काम नेपाली सेनाले किन गर्यो? अब बेला बेलामा यसो कविता सविता कोर्ने, आफूलाई अभियन्ता सभियन्ता भन्न पनि रुचाउने, कुनै समय अरुणा लामाले पनि गीतसित गाइदिएर अमर बनाएका एकजना कवि गीतकार जर्नल हुनुहुन्छ। उहाँले हुङ्कार गर्दै अमेरिकाको यो एसपिपी मिसनलाई बहुत हार्दिकतापूर्वक स्वागत गरेर नेपाली समाजलाई भ्रमित गरिरहनु भएको छ। उहाँको एउटा कुण्ठा, होइन किन भन्नु, कोही थापाकाजी नै होला मान्नुहोस्, उहाँको भयङ्कर कुण्ठा के रहेछ भने माओवादी अन्तर्गत उहाँ सांसद हुन खोजेको, उहाँले पाउनु भएन। अहिले फेरि उहाँ कतैबाट काङ्ग्रेसको कोटामा उहाँ सांसद हुन चाहिरहनु भएको छ। निर शाह जस्तै पार्लियामेन्टमा छिरेर सकिन्छ मन्त्री, होइन भने पनि सांसद भएर फोली लगाउने उहाँको उत्पात उखरमौलो सोख रहेछ। त्यतातिर नजाउँ, नेपाली सेनाभित्र 100% सबै सकल दर्जाका मानिसहरू अथवा त्यहाँभित्रका जङ्गी सेवाका व्यक्तित्वहरू राष्ट्रभक्त छन् भनेर म ग्यारेन्टी लिन सक्दिनँ।
गौरवशाली नेपाली सेना आफैमा नेपालको एउटा देशभक्त इन्स्टिट्युसन हो। देशी विदेशी शक्तिहरूले अहिलेसम्म अदालतलाई छेदविच्छेद बनाउन खोजे अनि त्यसपछि अख्तियारमा अक्टोपसले जस्तो सुँड गाडे। एउटै पवित्र र बलियो युनिफाइड कमान्ड भएको क्षेत्र भनेको नेपाली सेना हो र त्यसलाई उनीहरूले तोडमरोड गर्न, त्यसलाई एक हिसाबले भन्नुपर्दाखेरि छेदविच्छेद बनाउन सकेका छैनन् र त्यहाँ उनीहरूले खेल्न खोजिरहेका छन्। र राजेन्द्र छेत्रीज्यू जतिखेर कमान्डर इन चिफ हुनुहुन्थ्यो, उहाँ यो एसपिपी सम्झौताप्रति हाइली पोजिटिभ हुनुहुन्थ्यो अरे भन्ने कुराहरू आइरहेको छ मिडियामा। त्यो पनि घातक कुरा हो, याद गर्नु होला। अनि अर्को कुरो, पूर्णचन्द्र थापाज्यूको सवालमा कुरा गर्दा मैले भेटेर कुरा गर्दा पनि नेपाली सेनाको कमान्डर मध्ये धेरै नै उच्च क्वालिटीको देशभक्त र एक हिसाबले हर किसिमको चुनौतीहरू फेस गर्न सक्ने प्रोमिनेन्ट कमान्डरको रूपमा मैले कमान्डर इन चिफको रूपमा पूर्णचन्द्र थापाज्यूलाई पाएँ र त्यो उहाँको दृढ अडानको कारण पनि त्यतिखेर यो ढिम्किन सकेको थिएन यो सम्झौताले। जस्तो एउटा कुरा मलाई बताइदिनु। अब जहाँसम्म अहिलेको कमान्डर इन चिफको कुरा गरौँ न, म सकिहाल्छु। अहिलेको कमान्डर इन चिफ जो पूर्णचन्द्र थापा स्कुल अफ थटकै उत्पादन भनेर भनिन्छ, उहाँ समेत आन्तरिक रूपमा यो जुन एसपिपी सम्झौता छ त्यो राष्ट्रिय हितमा छैन र त्यसले नेपाली आर्मीको पनि, नेपाल आर्मीको पनि डोमिनेट गर्छ। किनभने त्यो त नेसनल गार्डसँगको सम्झौता हो नि त, स्टेट लेभलको एउटा नेसनल गार्डसँगको सम्झौता नेपालको राष्ट्रिय सेनासँग हुनै सक्दैन, प्रोटोकल पनि मिल्दैन। एउटा प्रदेशको पुलिससँग नेपालले सम्झौता गरे जस्तै हो त्यो हुनै सक्दैन। किनभने नेपाल आर्मी भनेको राष्ट्रिय चरित्रको आर्मी हो, त्यो अमेरिकाको पूर्ण स्वामित्वको सेना पनि होइन। त्यसकारणले गर्दाखेरि हामी आफ्नो बदनामी गरेर, आफ्नो अपमान सहेर हामी त्यो सम्झौता गर्न सक्दैनौँ भन्ने स्पष्ट सन्देश उहाँले विभिन्न च्यानल मार्फत प्रभुराम शर्माज्यूले पनि सुनाइसक्नु भएको कुरो जब आयो म पनि खुसी भएँ त्यसमा। र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के भने यो जुन अहिले आइरहेको छ एसपिपी सम्झौताको ड्राफ्ट अहिले मार्केटमा आइरहेछ। त्यसमा जानुभन्दा अगाडि एउटा कुरा एड गरिहालेँ मैले। जस्तो राजनीतिक विश्लेषक सौरभले एमसिसी पास हुनुभन्दा केही महिना अगाडि के भन्नुभएको थियो भने यो पास हुनुपर्छ, हुनु पर्दैन त्यतातर्फ म जान्न, तर अमेरिकाको दबाब नेपाल जस्तो राष्ट्रले थ्याक्नु सक्दैन, यो पास हुन्छ भन्नुभएको थियो। अब एसपिपीको पनि जति विरोध गरे पनि भोलि छाती पिटेर पास गर्ने नै हुने यिनीहरूले, होइन? विरोध मैले अघि तपाईँलाई एउटा कुरो भनिसकेँ त, रक्षाले चाहे भने छाती पिटेर पास गर्छ। म तपाईँलाई भन्छु, रक्षा गर्छन् नि। सुन्नुहोस्, यो गठबन्धन अविश्वसनीय छ। यो गठबन्धन मूलतः इन्डो वेस्टको दलाल हो र कुनै चमत्कारिक त्यस्तो खालको परिघटना भएन भने होइन, अरू होइन, यो गठबन्धनको कुरा गर्दैछु। सरकार जिम्मेवार हुन्छ नि त यसमा मूलभूत रूपमा। यो गठबन्धनको रक्षा मन्त्रीको रूपमा पहिला मिनेन्द्र हुनुहुन्थ्यो। मिनेन्द्र रिजाल अहिले छाती ठोकेर एसपिपी ठिक छ भनेर भनिरहनु भएको छ, तपाईँले मिडिया मार्फत चाल पाउनु भएको छ। मूलतः यसमा दुईवटा मन्त्रालयको मेजर कन्सर्न हुन्छ। प्राइम मिनिस्टरको तहमा त भइगयो, क्याप्टेन अफ क्याबिनेटको हैसियतले देउबाजी खुद उहाँको तालिमै सिआइएबाट भएको छ, बेलायत बस्दै भनेर मैले तपाईँलाई भनेको छु। अर्को सिआइए मलाई यो भने बापत जेल जानुपर्छ भने पनि कोही बात छैन। सिआइएले क्यानाडा बस्दा उहाँको विवाहबारी पनि क्यानाडामा भयो, नारायण खड्काजी, र उहाँलाई यसपटक पोर्टफोलियो तोकेर परराष्ट्र मन्त्रीको रूपमा हामी नारायण खड्कालाई हेर्न चाहन्छौँ भनेर सिधै अमेरिकाले डिक्टेट गरेर उहाँलाई परराष्ट्र मन्त्री बनायो। किनभने मेरो बुझाइअनुसार परराष्ट्र मन्त्री बनाउनको लागि शेरबहादुर देउवाको इच्छा अन्त्यतिर थियो, अन्त्यतिर उहाँ पनि अमेरिकाको निकट व्यक्तित्व हुनुहुन्थ्यो, तर त्योभन्दा पनि ज्यादै सिआइएको कार्ड होल्डरै भनेर शङ्का गरिएको नारायण खड्का बनाउनै पर्ने कारण के रहेछ त अहिले तपाईँले देखिहाल्नुभयो। नारायण खड्काजीले पार्लियामेन्टलाई ढाँटिरहनु भएको छ, जनतालाई भ्रमित गरिरहनु भएको छ। यो त आउँछ जान्छ, एउटा आवधिको, यसमा आत्तिनु पर्दैन। नेपाली सेनाको स्तर उन्नतिको लागि, तालिमको लागि आदि वगैरा वगैरा, यो विपद व्यवस्थापनको लागि, आतङ्कवाद विरुद्ध जोइन्ट मिलिट्री अपरेसन टाइपको एउटा सामान्य मिसन हो भनेर उहाँले यस्तो गम्भीर सैन्य साझेदारी प्रस्तावलाई भ्रमित पार्ने गरी र जनतालाई झुक्क्याउने गरी प्रस्तुत गरिरहनु भएको छ र त्यसको पुरस्कार स्वरूप उहाँको पद टिकिरहन्छ। मिनेन्द्र रिजाल जसले एउटा लहरबाजीमा आएर त्यतिखेर रक्षा मन्त्रालयबाट राजीनामा दिनुभयो। शेरबहादुर देउवाले फुटेको आँखाले देख्न नसक्ने मिनेन्द्र रिजाल,
म फेरि यो शब्द दोहोऱ्याउन चाहन्छु, केही पारिवारिक कचिङ्गल छ त्यसको पछाडि त्यहाँ नजाउँ। र शेरबहादुर देउवाले कहिल्यै पनि मिनेन्द्र रिजाललाई देखेपछि एकचोटि बाथरुममा गएर कुल्ला गरेर आउँछन् रे। त्यति घृणा गर्ने मिनेन्द्र रिजालको नाम लिँदा। त्यो केही पारिवारिक लफडाहरू होला उहाँहरूको बिचमा, केही रङ्गीन मिजाजका आन्तरिक कथाहरू होलान्, त्यतातिर नजाउँ। त्यो मिनेन्द्र रिजाललाई नै उनले रक्षा मन्त्री बनाएका थिए, त्यो पनि अमेरिकाको एकदमै आग्रहमा। किनभने तपाईँलाई थाहा छ शेरबहादुर देउवाको मूल शक्ति 75% अमेरिकन हो र 25% मात्रै भारतीय हो। उनी मूलतः अमेरिकी लाइनको मान्छे, किनभने जुलियाचाङ ब्लकले उहाँको बिहा गराएको अमेरिकी राजदूत। शेरबहादुर देउवा मात्रै नेपालमा यस्तो एकको प्रधानमन्त्री हो जसको अहिलेसम्म अमेरिकी राजदूतसँग अनन्य व्हिस्कीवाला सम्बन्ध छ। चाहे माइकल ई मेलेनोव्स्कीको कुरा गर्नुहोस्, वा पदीय आचरण र मर्यादा नै भुलेर बेलुका कुनै तारे होटलमा गएर व्हिस्की खानुहुन्थ्यो र प्रधानमन्त्री हुँदा पनि उहाँको कौचमा अहिले पनि अमेरिकी राजदूतसँग काजु र व्हिस्की चल्छ। चाहे माइकल ई मेलिनोव्स्कीको कुरा गर्नुहोस्, चाहे न्यान्सी पावेलको कुरा गर्नुहोस्, चाहे जुलियाचाङ ब्लकको कुरा गर्नुहोस्, चाहे अहिलेको ऱ्यान्डी बेरीको कुरा गर्नुहोस्, जोसुकै अमेरिकी राजदूतसँग पनि उहाँको विशेष खालको आन्तरिक सम्बन्ध छ भन्ने कुरो त तपाईँलाई थाहा छँदैछ। र अहिले उनले कसैमाथि भरोसा नगरेर रक्षा मन्त्रालय आफ्नै पल्टामा किन राखे त? यही एसपिपी जस्तो घातक सम्झौता गर्ने फुल अथोरिटी लिनको लागि। मिनेन्द्रप्रति अमेरिका 100% भरोसा गर्थ्यो, एउटा इमोसनल कारणले र फेरि बिचमा एउटा खालको हुन त अब देखाउनको लागि त गगनसँग हारेको कारण त्यो तोडले इमोसनल भएर राजीनामा गरेको भनिन्छ। तर पनि पुरानो घाउ बल्झिन खोज्दा, शेरबहादुरजीको पारिवारिक लफडा फेरि बल्झिन खोज्दा त्यो चोट सहन नसकेर शेरबहादुरजीकै आग्रह वा दबावमा मिनेन्द्र रिजालले हात धोएको भन्ने कुरा काङ्ग्रेसको आन्तरिक मान्छेहरूले हामीलाई बताइरहेका छन्। खैर, म तपाईँलाई के भन्न चाहन्छु भने एसपिपी सम्झौताको सवालमा यो सरकारले उहिल्यै भुलचुक गरिसकेको छ र सम्भवतः रिसेन्टली एडेड कन्ट्रीको स्ट्याटसमा नेपाललाई राख्नुको कारण पनि सायद मलाई लाग्छ कि यिनीहरूले त्यो सम्झौता भित्रभित्रै गर्ने कमिटमेन्ट व्यक्त गरिसकेका छन् र त्यो कमिटमेन्ट व्यक्त गरिसकेर कतै हस्ताक्षर पनि गिराइसकेका छन् र नेपाली जनताको आँखामा छारो हाल्न र त्यसलाई लेजिटिमेसी दिन देउवा अब यही असार महिनाको अन्तिमतिर अमेरिका भिजिट गर्दैछन् र उनी यसरी उनको बेग यसरी अगाडि बढेको छ कि उनीहरू हल्लिएका छैनन्। अनि अमेरिकी राजदूतावासको त त्यो परम्परागत बयान कहिले बदलिन्छ र? एमसिसी पास गर्दा पनि नेपालको इच्छा र चाहनामै गरिएको र नेपालले नचाहँदा हामी करकाप गर्दैनौँ भन्यो। पछि फेरि अमेरिकी सहायक विदेश मन्त्रीले उताबाट फोन गर्ने बित्तिकै, भ्रमण गर्ने बित्तिकै यहाँ हल्लिएको तपाईँले देखिहाल्नुभयो। यहाँ पनि त्यही भाषा ऱ्यान्डी बेरीले प्रयोग गर्नुभएको छ। नेपालकै चाहना हो भने हामी गर्छौँ, होइन भने गर्दैनौँ भनेर स्पष्टीकरण त्यो त देखाउने कुरा हो। अब यहाँ बाध्य पार्ने संयन्त्र त उनीहरूले प्रयोग गरिहाल्छन्, साम दाम दण्ड भेद नीति सबै प्रयोग गर्छन्, किनभने उनीहरूलाई नेपालमा एट एनी कस्ट एट एनी रेट चाइनालाई घेराउ गर्न, अप्ठ्यारो गर्नको लागि सैन्य बेस क्याम्प राख्नु छ। अब यसको अलिकति इतिहासमा जानुहोस्, के हो त आखिर एसपिपी? के हो यसको इतिहास? के हो यसको विषयमा? स्टेट पार्टनरसिप प्रोग्राम सुन्दाखेरि कति मिठो छ नि, तर यसको आन्तरिक जहरको विषयमा नेपाली जनतालाई जानकारी गराउनु पर्छ। जब सोभियत युनियनसँग अमेरिकाको चर्को द्वन्द्व थियो, त्यो द्वन्द्वमा सोभियत युनियन गोर्बाचोभको कारण पलायन भयो र मिखाइल गोर्बाचोभ जस्तो आन्तरिक गद्दारले नोबेल पुरस्कारको लोभमा सोभियत युनियनलाई धाराशायी बनाए। हुन त अहिले द घोस्ट अफ स्टालिन भनिने र लेनिनको आदर्श उत्तराधिकारीको रूपमा व्याख्या गरिने भ्लादिमिर पुटिनले अलेक्जेन्डर दि ग्रेटको एउटा मान्यतालाई आत्मसात गर्दै भूगोलको उच्चता नै जीवनको सर्वोच्चता हो भन्ने सिद्धान्तलाई अपनाउँदै फेरि सोभियत युनियनको विघटनलाई संसारको सबभन्दा ठुलो भू राजनीतिक गल्ती हो भन्दै सोभियत युनियनलाई फेरि एउटै छातामुनि ल्याउन खोजिरहेको भनेर इन्टरनेसनल मिडियामा आइरहेको छ। खैर, त्यतातिर नजाउँ। र रुस हदैसम्म कमजोर भएपछि हिजो सोभियत युनियन अन्तर्गतका 4वटा देशलाई, लाटभिया, इस्टोनिया, लिथुआनिया लगायत 4वटा देशलाई सर्वप्रथम 1993 अप्रिलमा अमेरिकाले एउटा सम्झौता मार्फत आफ्नो सुरक्षा छातामुनि ल्यायो र सर्वप्रथम त्यतिखेर क्वाइन भएको शब्द BBC, CNN, इन्टरनेसनल हेराल्ड ट्रिब्युन, न्युज विकमा खुब प्रचलित थियो, स्टेट पार्टनरसिप प्रोग्राम।
त्यतिखेर लिथुआनियाका ठुला ठुला प्रोफेसर विद्वान बुद्धिजीवीले के भन्यो भने अब यहाँ त यो देश त सुनको लङ्का जस्तो विकसित हुन्छ, अब हामी समृद्ध हुन्छौँ भने त्यसको अन्तिम लक्ष्यको रूपमा ऊ नाटोको सदस्य बन्यो। नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन अहिले खुनको आँसु बगाएर बसिरहेको छ। तपाईँले देखिरहनु भएको छ त्यहाँको विकास प्रगति र समुन्नतिको विषयमा लिथुआनिया कस्तो छ, लाटभिया कस्तो छ, इस्टोनिया कस्तो छ, मैले जर्जिया कस्तो छ यो विषयमा भनिरहनु पर्दैन तपाईँलाई। त्यसपछि अहिलेसम्म करिब 80वटा देशमा यो स्टेट पार्टनरसिप प्रोग्राम अन्तर्गत उनीहरूले ती देशहरूलाई आफ्नो लपेटामा पारिसकेर पछिल्लो समय मालदिप्स र श्रीलङ्कालाई पनि आफ्नो पल्टामा पारे र भारतको यसमा डबल स्ट्यान्डर्ड छ। भारत मुखले केही बोल्दैन, तर स्टेट पार्टनरसिप प्रोग्राममा जब मालदिप्सले हस्ताक्षर गरेर त्यसको सबभन्दा ठुलो स्वागत भारतले गर्यो। यसको कारण सबभन्दा ठुलो चिन्ता भनेको चाइनालाई छ। अब तपाईँलाई एउटा कुरो म भन्छु, हाई अल्टिच्युड माउन्टेन एरियामा जब याद गर्नुहोला स्टेट पार्टनरसिप प्रोग्राम अन्तर्गत एसपिपी अन्तर्गतका फौजहरू बस्नेछन्, त्यहाँ वेल इक्विप्ड भएर उनीहरू आधुनिक सञ्चारसहित राडारसहित हात हतियारसहित बस्नेछन्। फ्री तिब्बत मोभमेन्ट चलाइरहेका कुतत्त्वहरू र नेपालको एक चीन विरोधी नीतिलाई सखाप पार्नको निम्ति अगाडि बढिरहेका देशी विदेशी प्रतिक्रियावादी तत्त्वहरू सबभन्दा उत्साहित हुन्छन् र चीन नेपालसँग झन् आगो हुनेछ र नेपाल भू राजनैतिक द्वन्द्वको भुमरीमा यही 10 बुदाको कारण पर्दैछ। र यसका केही महत्त्वपूर्ण बुदाहरू चाहिँ मैले 7वटा बुदालाई पोइन्ट आउट गरेर तपाईँको मिडिया मार्फत तपाईँको ध्यानाकर्षण, आदरणीय दर्शकहरूको ध्यानाकर्षण गर्न चाहन्छु। यसका मुख्य घातक बुदाहरू के छन्? अमेरिकी सेनाले गाडी मात्र होइन जहाज पनि ल्याउने, तिनीहरूले यहाँ अभ्यास तथा ट्रान्जिटको अधिकार र इन्धन भर्न पाउने सुविधा पाउनेछन्। अब याद गर्नुहोस् भन्नाले यो कन्सेप्ट जब गल्फ वार चलेको थियो, अफगानिस्तानमा नर्दर्न एयरलाइन्स अन्तर्गत अमेरिकाले अट्याक गरेको थियो, त्यतिखेर शेरबहादुरजी नेपालको प्रधानमन्त्री हुनुहुन्थ्यो र कोलिन पावेलको नेपालमा भिजिट हुँदाखेरि उहाँले एउटा वचन दिनुभएको थियो, यदि अमेरिकाले चाहन्छ भने ट्रान्जिट पोइन्टको रूपमा नेपाललाई रोज्न सक्छ र या तेल भर्न सक्छ लडाकु विमानले भनेर। त्यतिखेरै पनि मिडियामा यसको विरोध भएको थियो। हो यही कन्सेप्ट, यो घातक कन्सेप्ट यहाँ छ। अर्को म तपाईँलाई भन्छु, अमेरिकी सेनाले सञ्चार प्रविधि जडान गर्ने नेपालमा तैनात तथा परिचालित फौजको बसोबासको लागि यहाँको सरकारले भूमि उपलब्ध गराउने, मजाले डिस्प्युटेड ल्यान्डमा पनि बस्न पाउने भयो, नोम्यान्स ल्यान्डमा जान पनि पाउने भयो। हाई अल्टिच्युड उच्च हिमालय क्षेत्र भनेको ताकेको त उत्तरतिरको सिमाना हो, डिस्प्युटेड बोर्डर हो, त्यहाँ पनि जान पाउने। अनि उसले सबै परिचालित फौजको बन्दोबस्ती पनि हामीले गरिदिनु पर्ने, कस्तो कायदाको मजाको छ। अमेरिकाको लागि कम्फर्ट जोन बनाइदिने कुरा छ यहाँ। अर्को छ सैन्य अभ्यास नेपालको उच्च भूगोलमा हुने, अमेरिकी फौज आउने तर कति सङ्ख्यामा भनेर किटान छैन, जति पनि हुनसक्छ। 5, 10, 20, 50, 1 लाख 2 लाख नेपाली सेनाको भन्दा बढी सङ्ख्या पनि आउन सक्ने भयो। अनलिमिटेड सैनिक राख्न पाउने उसको एउटा अधिकार यहाँ रह्यो। अनि अर्को के छ, अमेरिकाले 50 करोड अमेरिकी डलर दिने, त्यस्तो अनुदान अमेरिकी सेनाकै अभ्यास र पूर्वाधार निर्माणमा खर्च हुने। हामीलाई केही तातो भुतुवा हामीले पाउनेवाला केही छैनौँ। अमेरिकी सेनाकै स्तरोन्नति गर्ने, अपग्रेडिङ गर्ने, स्ट्रेन्थेनिङ गर्ने र हामीलाई हेरेको हेरे बनाउने र अमेरिकी सेनाकै स्वार्थ अन्तर्गत 50 करोड अमेरिकी डलर उसले अनुदानको रूपमा दिने भन्ने कुरा छ। अमेरिकी अनुदान 5 वर्षसम्म खर्च गर्ने प्रस्ताव, तर सम्झौता 5 वर्षमा सकिने भन्ने कुनै ग्यारेन्टी छैन। कति हुनसक्छ? 5, 10, 20, 50 कति पुस्तासम्म जान सक्छ। कोरियामा कहिलेदेखि सेना छ तपाईँलाई थाहा छ? उत्तर र दक्षिण कोरिया भएर एकीकृत कोरिया छुट्टिँदादेखि अहिलेसम्म त्यहाँ छ। कङ्गोमा कति सेना छ अमेरिकाको? सोमालियामा कति छ? विश्वका विभिन्न देशमा अमेरिकाले सेना राखिरहेको छ, फर्काउनै मान्दैन। एकचोटि अमेरिका पसिसकेपछि ऊ ज्यान जाला, उसको रणनीतिक स्वार्थ पुरा नभएसम्म तपाईँले फर्काउनै सक्नुहुन्न। बाघको घोडा चढेपछि तपाईँको आफ्नो मनोबानीले ओर्लिन पाउनुहुन्न। ओर्लिनु हो भने खाइदिन्छ, घोडा चढिरहन सम्भव छैन। कुरा त्यही हो। स्थानान्तरण गर्न सकिने तथा अन्य चल सम्पत्तिमा नेपाल सरकारले अमेरिकी सेनालाई कर छुट दिनुपर्ने। अनि यो सरकारको औचित्यता के हो? यो सरकारको सोभरेन्टी कहाँ गयो? अनि ट्याक्सेसनको कुरामा अमेरिकाले जति सहुलियत माग्छ तपाईँले 100% जिरो लेभलको कर लगाउनुहोस् भन्न पनि उसले पायो। हामीलाई कर नलगाउनुहोस् भन्न पनि उसलाई छुट भयो। भन्नाले अमेरिका भनेको सुपर सरकार, यो ल्याङ्ग्रो सरकार भनेको चाहिँ अमेरिकाको वफादार दासानुदास, हनुमानदास, चरणदास, नोकर सरकार। र शेरबहादुर देउबा पोसाकले नेपाली, भाषाले नेपाली,
मन र वचन सबै हिसाबले उनी अमेरिकी भइसके, उनी दलाल हुन्, उनी घातक छन् र अन्तिममा सम्झौता धारामा विवाद भएमा निरूपणको लागि राष्ट्रिय वा अन्तर्राष्ट्रिय न्यायाधिकरण अर्थात् अदालतमा जान वा मध्यस्थताको लागि तेस्रो पक्षको सहयोग लिन बन्देज। न यहाँ चाइना आउँछ, न इन्टरनेसनल कोर्ट आउँछ, न रसियासँग अपिल गर्न सकिन्छ, न युरोपियन युनियनमा भन्न सकिन्छ, न इन्डियालाई हार गुहार लगाउन सकिन्छ। जे छ देवादिदेव महादेव सर्वाधिकार अमेरिकालाई, युनाइटेड स्टेट्स अफ अमेरिका जिन्दाबाद भनेर हात ठडाउनेको जय भयो, अरू सबै समाप्त भए। यो ढङ्गले नेपाललाई ठाडै जानी हिजो एमसिसीको पालामा अप्रत्यक्ष रूपमा थियो, अहिले प्रत्यक्ष रूपमा अमेरिकाले नेपाललाई आफ्नो रणनीतिक सुरक्षाको जालोभित्र एसपिपी अन्तर्गत स्टेट पार्टनरसिप प्रोग्राम अन्तर्गत लपेट्यो। र यसमा तीनटा कुरा छ। अमेरिकाले हेर्नु संसारमा अहिले पनि संसारको पहिला 75% थियो, अहिले पनि 50% सुनको हिस्सा अमेरिकाको कब्जामा छ। डलरको वर्चस्व अहिले पनि छ, अरूले तोड्न सकेको छैन। अनि नवउदारवादको सबभन्दा ठुलो नायिके अमेरिका नै। अनि हतियारको एकाधिकार गर्न खोज्दा रुसले त्यो सिन्डिकेट तोड्न खोज्यो, फाइनान्सियल सुपर पावरको रूपमा चाइना उदाउन खोज्यो। त्यो टेन्सनले गर्दा ऊ संसारभरि दारा नङ्ग्रा फिजाउँदैछ। अब हामीले यो द्वन्द्व थेक्न सक्छौँ? हामीले छिमेकी राष्ट्रको कन्सर्नलाई पनि याद गर्नु पर्दैन? हाम्रो भू राजनीतिक संवेदनशीलता, शीतयुद्धताका हामीले चलाएको बुद्धिमत्तापूर्ण तरिकाको परराष्ट्र नीति, हाम्रो फरेन पोलिसी, इन्टरनेसनल रिलेसन मटिया मेट भयो। र मैले सुनेको दुईटा कुरा छ, यो बापत शेरबहादुर देउवालाई 4वटा कुराको ग्यारेन्टी उनीहरूले गर्दैछन्। एउटा, शेरबहादुरले चाहँदासम्म जति बेला पनि अमेरिकाले उनलाई राष्ट्रपति बनाइदिने, सामदाम दण्ड भेद नीति सबै प्रयोग गरेर उनलाई राष्ट्रपति बन्न आयो, प्रधानमन्त्री बनाउने। र यदि उनले चाहन्छन् भने जब सक्रिय राजनीतिबाट उनी हात धुनेछन्, राष्ट्रपति हुने मनसुबा पनि पुरा गरिदिने। नम्बर 1, जयवीर सिंह देउवालाई आगामी संसदमा ल्याएर मन्त्री बनाउने, चाहे जुनसुकै विधिबाट होस्। र आरजु मेडमलाई जुनसुकै विधिबाट, अझ शेरबहादुरमाथि भन्दा पनि आरजुमाथि ज्यादा भरोसा छ उनीहरूको आइएनजिओको कारण। आइएनजिओ मार्फत लपेटेको त छँदैछ उसले। र आरजु मेडमलाई जसरी पनि क्याबिनेटको प्रभावशाली मन्त्री र भविष्यमा शेरबहादुरको उत्तराधिकारी र काङ्ग्रेस पार्टी आरजुहरूकै कब्जामा पार्ने। किनभने शेरबहादुर अब भौतिक हिसाबले पनि धेरै टिक्दैनन्। अब मैले यो कामना गर्नु मानवीय संवेदनाको हिसाबले घातक हुनसक्छ। जननेता कमरेड मदन भण्डारी पुष्पलालको आयु छोटो हुनु, देवतुल्य व्यक्तित्वको जसको नेपाललाई हर हमेसा खाँचो थियो। शेरबहादुर जस्तो मान्छे शैतानको आयु लामो हुनु नेपाल र नेपाली जनताको दुर्भाग्य हो। कालले पनि उनलाई मिस्कल गराएको छैन। अहिले मलाई लाग्छ उनी हट्टाकट्टा हुँदै आएका छन्, झन् तरोताजा हुँदै आएका छन्, झन् स्वस्थ हुँदै आएका छन्। नेपालको दुर्दिन सुरु भयो कि भनेर चिन्ता लाग्छ। र शेरबहादुर देउवालाई अपदस्थ गर्नै पर्छ। यो ठग 5 दलीय ठग बन्धनलाई समाप्त पार्नुपर्छ। र शेरबहादुर देउवाको सरकारलाई चुनावसम्म पुर्याएर अपदस्थ गर्ने होइन। यदि म भन्छु यो गठबन्धनमा रहेको माओवादी केन्द्र र समाजवादीमा किञ्चित पनि राष्ट्रियता छ र उनीहरू एसपिपी सम्झौताको बरखिलाफमा छन् भने शेरबहादुरलाई अविश्वासको प्रस्ताव लगेर फ्याक्नुपर्छ। अदालत त सेटिङमा गइसक्यो, परमादेशमा गइसक्यो अदालत भनेको इन्डो वेस्टको ग्रिपमा छ। मलाई यो कुरा भन्न हिचकिचाहट छैन। होइन भने शेरबहादुरलाई सडक आन्दोलन गरेर आँधी तुफान सृजना गरेर भने पनि नहटाएसम्म नेपालको सङ्कटको दिनहरू समाप्त हुँदैनन्। चुनावमा त नेपाली काङ्ग्रेस र जनताले दण्डित गर्छन् गर्दैनन्। चुनावमा पनि एमसिसी पास गराउनेहरूले नै बेसी भोट पाए होइन, उनीहरूकै दल ठुलो भयो। मैले भन्न खोजेको कुरा चाहिँ के हो भने नि, अब यति धेरै सबै कुरा एक्सप्लेन गर्नुभयो। अहिले आम सञ्चार माध्यममा पनि निकै जोडबलले आइरहेको छ, संसदमा पनि निकै जोडबलले यसको कुराहरू उठिरहेको छ। जस अब यो केही दिनभित्र पास हुन्छ। जसरी एमसिसीको लागि चाहिँ लामो एउटा आन्दोलन भयो, लास्ट मोमेन्टमा जब कन्टिन्युसली त्यसमा बहस हुन थाल्यो त्यो पास हुने दिशामा गयो, पास भयो होइन। अब यो पनि अहिले बहसको उसमा ल्याएको भनेको पास गराउनकै लागि हो, त्यति बुझे हुन्छ। मैले तपाईँको इन्टरभ्यू भयो आजभन्दा 1 वर्ष अगाडि एउटा शब्द भनेको थिएँ, अमेरिका अथवा इन्डो वेस्टको अन्तिम लक्ष्य भनेको नेपाललाई नाटोको सदस्य बनाउने हो, नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन। त्यसको लागि एमसिसी र हामीले नामै नलिकन अन्य सैनिक रणनीतिक प्रस्तावहरूमा नेपाललाई छिराउँछन् उनीहरूले भनेर त्यतिखेर भनेको थिएँ। म तपाईँलाई त्यो भिडियो लिङ्क तपाईँकै सम्झनाको लागि भरे फरवार्ड गरिदिन सक्छु। 1। दोस्रो कुरो भनेको वार्सा सन्धि सङ्गठन पतन भइसकेपछि सोभियत युनियन
धाराशाही भयो। तर रुसको उदय भएर अहिले चीनसँग उनीहरूले जस्तो ब्रिक्स अथवा साङ्घाई कोअपरेसन अर्गनाइजेसनमा जसरी एउटा रणनीतिक हिसाबले बलियो साझेदार राष्ट्रहरूको साथमा नेपाल पनि त्यसको डायलग पार्टनर छ हो, त्यहाँबाट च्युत गराउनको निम्ति र अर्को हिसाबले यिनीहरूले चाहिँ एक हिसाबले भन्नुपर्दाखेरि फेरि यिनीहरूले एउटा अर्को खालको एलायन्स भारतसहित अस्ट्रेलिया, भारतसहित इन्डो पेसिफिक स्ट्राटेजी, पहिला एसिया पेसिफिक भन्थे र इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत यिनीहरूले अर्को एलायन्स बनाउँदैछन् र यो काउन्टर एलायन्सको बिचको लडाइँमा साँढेको जुदाई बाछाको मिचाइमा नेपाल पर्दैछ भन्ने कुरो टटकारो देखिन्छ। त्यसकारण नेपालले कतै पनि ढल्किने कोल्टिने होइन, आफ्नो स्वतन्त्र परराष्ट्र नीति जोगाउनुपर्छ र यो क्वाड अन्तर्गतका देशहरू अहिले जसरी ब्रिक्स, साङ्घाई कोअपरेसन अर्गनाइजेसन, संयुक्त राष्ट्रसङ्घको विकल्पमा जसरी वर्ल्ड ब्याङ्क, मुद्रा कोषको विकल्पमा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क भनेर चीनले विश्वव्यापी रूपमा एउटा ब्याङ्क स्थापना गरेको छ, त्यसले सही मानेमा विकासको लागि लोन प्रवाह गर्छ। त्यसै गरी तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, हामी कुनै पनि अन्तर्राष्ट्रिय सैनिक मिसनमा जोडिनु हुँदैन। नेपाल दृढ रहनुपर्छ र मलाई लाग्छ बिपी कोइराला, राजा महेन्द्र जस्ता दूरदर्शी व्यक्तित्वहरूले त्यतिखेर तय गरेको, पुष्पराज जननेता कमरेड मदन भण्डारीले प्रतिज्ञा गरेको र हाम्रा सम्माननीय पूर्व प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले लागू गरेको असंलग्न परराष्ट्र नीति पञ्चशीलताको मान्यतामा हामी अडिग रहेनौँ भने यो फ्रेजाइल कन्डिसनमा, यो एक हिसाबले भन्नुपर्दाखेरि शक्ति राष्ट्रको साँढेको जुदाईमा हामी बाछाको मिचाइमा पर्छौँ। दुई हात्तीहरूले प्रेम गरे भने पनि घाँस माडिने हो, दुई हात्तीहरूको द्वन्द्व भयो भने पनि घाँस माडिन्छ। त्यसकारण हात्तीलाई प्रेम वा द्वन्द्व गर्न हाम्रो भूमि दिनु भएन, नेपाललाई सैन्य रणनीतिको परेड ग्राउन्ड बनाउनु भएन भन्ने कुरोमा हामी दृढ र स्पष्ट हुनुपर्छ। र मलाई जहाँसम्म लाग्छ अब आन्दोलनको अपिल पनि गर्नुपर्छ, किनभने शेरबहादुर देउवालाई आन्दोलन बाहेक अब शेरबहादुर देउवा त यति ठुला उनले राजनीतिक र सोसियल क्राइम गरिरहेका छन्, राष्ट्रविरुद्ध घात गरिरहेका छन्। महाकाली सन्धिको प्रमुख सूत्रधार पनि उनी नै, एमसिसी गर्न पनि उनी नै आए। कति महत्त्व छ विदेशी शक्ति केन्द्रलाई उनको। र अहिले एसपिपी सम्झौतामा पनि उनले सुड गाडिरहेका छन् र शेरबहादुरको नेतृत्वमा नजाने कस्ता कस्ता राष्ट्रघाती सन्धि हुँदै जाने हो। त्यसकारण सदन पनि आन्दोलित हुनु पर्यो, संसद सदन आन्दोलित भएपछि सडकले पनि खबरदारी गर्नु पर्यो। आवश्यक पर्छ भने जनताको तागतले शेरबहादुरलाई राजीनामा दिन वा अपदस्थ गर्न बाध्य बनाउनुपर्छ। होइन भने हेर्दा हेर्दै यिनले आन्तरिक रूपमा त सिग्नेचर गरिसकेका छन्, बाह्य रूपमा पनि यिनको बेगलाई रोक्न सकिँदैन। त्यो बेगलाई रोक्न सक्ने तागत भनेको केवल जनतामा मात्रै छ। हस्, धन्यवाद। धेरै धेरै धन्यवाद।